नमस्कार, कोरोना अपडेटमा स्वागत छ। म केशव शर्मा। हामी कोरोना भाइरस बारे अपडेट लिएर उपस्थित भएका छौं। कोभिड-19 बारेका धेरै प्रश्नको उत्तर अझै पाउन सकिएको छैन। यो रोगले यति ठूलो रूप लिएला र मानव जगतले यस्तो क्षति बेहोर्ला भनेर सायदै कसैले सोचेको थियो। विज्ञानले चमत्कार गरेको आधुनिक युगमा 3-4 महिनामै करिब 2 लाख भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। हाम्रो आधुनिक भनिएको चिकित्सा प्रणाली यो संक्रमणका सामु निरीह देखिएको छ। कोरोना संक्रमण मानव जातिकै लागि गम्भीर चुनौती बनेको छ। कोभिड-19 लाई उल्लेख्य रूपमा रोक्न सकेका हङकङ, ताइवान र दक्षिण कोरियाको सफलता क्षणिक या दीर्घकालीन त्यो भने हेर्न बाँकी नै छ। नेपालमा परीक्षणको दायरा बढाउँदै जाँदा संक्रमितको संख्या समेत बढेको देखिएको छ। तर सबैमा खासै कडा स्वास्थ्य समस्या भने देखिएको छैन। सबैजसो संक्रमित आफूलाई कोरोनाले संक्रमण थाहा नपाउँदासम्म सामान्य दैनिकीमा नै रहेको देखिएको छ। लकडाउनले कोभिड-19 को क्षति कम गरे पनि आर्थिक र सामाजिक क्षेत्रमा व्यापक असर गरेको छ। अन्तर्राष्ट्रिय उडान ठप्प भएका छन्। लगभग सबै पानी जहाज समुद्र किनारामा थन्किएका छन्। तेलको मूल्य घटेको छ। लाखौं मानिसले रोजगारी गुमाइरहेका छन्। धनी देशले अर्थतन्त्र कायम राख्न कोसिस गरिरहेका छन्। महामारी रोक्न सबैजसो देशले हरसम्भव प्रयास गरिरहेका छन्। तर सफलता हात लाग्न सकेको छैन। नेपालमा पनि कोरोना संक्रमण फैलन नदिन लकडाउन गरिएको छ। परीक्षणको दायरा बढाइएको छ। देश बाहिरबाट फर्किएकाहरूलाई क्वारेन्टाइनमा राखिएको छ। संक्रमितलाई आइसोलेसनमा राखेर उपचार गरिनेछ। कस्तो छ हाल नेपालको अवस्था? कति पुग्यो संक्रमितको संख्या? संक्रमण नियन्त्रणका लागि कस्तो काम भइरहेको छ? कार्यक्रमको सुरुवातमा स्वास्थ्य मन्त्रालयको यो भनाइ। प्रयोगशालाको परीक्षणको अपडेट गराउन चाहन्छु। पीसीआर प्रविधिबाट गरिएको परीक्षणहरूको कुल संख्या 12,577 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएको परीक्षणको संख्या 47,797 पुगेको छ। गत 24 घण्टामा 1,461 वटा थप नमुनाहरू परीक्षण भएका छन्। विभिन्न प्रदेशहरूबाट आरडीटी विधिबाट गरिएका परीक्षणको अवस्थाको बारेमा हामीलाई विवरण प्राप्त भएको छ। जसमध्ये प्रदेश नम्बर 1 मा 5,089, त्यसैगरी प्रदेश नम्बर 2 मा 5,617, बागमती प्रदेशमा 8,494, गण्डकी प्रदेशमा 5,411, प्रदेश नम्बर 5 मा 4,035, कर्णाली प्रदेशमा 5,567, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 13,584 वटा नमुना परीक्षण भएका छन् र कुल 47,797 हालसम्म आरडीटी को नेपालभरको परीक्षणको संख्या रहेको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कुल 24,907 जना क्वारेन्टाइनमा रहनु भएको छ। जसमध्ये प्रदेश नम्बर 1 मा 2,877, प्रदेश नम्बर 2 मा 1,332, बागमती प्रदेशमा 538, गण्डकी प्रदेशमा 708, त्यसैगरी प्रदेश नम्बर 5 मा 12,163, कर्णाली प्रदेशमा 3,724 र सुदूरपश्चिम प्रदेशमा 3,565 गरी कुल 24,907 जना क्वारेन्टाइनमा रहनु भएको छ। आइसोलेसनमा रहेका सम्भावित संक्रमित तथा संक्रमितहरूको संख्या जम्मा 94 छ। जसमध्ये काठमाडौँ उपत्यकामा 5 जना र उपत्यका बाहिरका अस्पतालहरूमा 89 जना रहनु भएको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। हाम्रो कल सेन्टरहरू 1133 र 1115 हो। जसमा गत 24 घण्टामा 1,871 वटा हामीलाई कलहरू प्राप्त भएका छन्। ती कलहरूको सम्बोधन हामीले गरेका छौं। यहाँहरू क्वारेन्टाइनमा बसेको बेलामा र अन्य व्यक्तिहरूले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्ने माध्यम कल सेन्टर पनि हो। त्यसकारणले कल सेन्टरमा आफ्ना प्रश्नहरू राखेर जवाफहरू लिन सक्नुहुन्छ।
मोबाइलमा मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा आफ्नो स्वास्थ्यको अवस्थाबारे जानकारी लिन स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या हालसम्म 29,384 पुगेको छ। गत 24 घण्टामा 247 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ, जसमध्ये गत 24 घण्टामा थप 3 जना रेड जोनमा पर्नु भएको छ। यसरी रेड जोनमा पर्ने व्यक्तिहरूको संख्या 315 पुगेको छ। उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा हाम्रो महाशाखाहरूबाट ट्रेसिङ गर्ने काम भइरहेको छ। यी बाहेक यहाँहरूले अन्य सूचनाहरू पनि यो वेब पेजहरूमा पाउन सक्नुहुन्छ। जनचेतनामूलक सामग्रीहरू पढ्न, सुन्न र हेर्न सक्नुहुन्छ। त्यसैगरी विदेशबाट फर्किएका व्यक्तिहरूको विवरणहरू दिन सक्नुहुन्छ। आफ्नो नजिक रहेका अस्पतालहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ। कोभिड-19 डेजिग्नेटेड हस्पिटलहरू जहाँ कोभिड-19 को उपचार हुन्छ ती अस्पतालहरू र जहाँ कोभिड-19 सम्बन्धी परीक्षण हुन्छ सो परीक्षण हुने प्रयोगशालाहरू पनि आफ्नो नजिकको कहाँ छ थाहा पाउन सकिन्छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज बाँके जिल्ला नेपालगञ्जका 60 वर्षीय पुरुषको नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको छ। हाल उहाँलाई बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसनमा ल्याउँदै गरेको अवस्था छ। त्यसैगरी रूपन्देहीका 25 वर्षीय पुरुषको पनि नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ देखिएको छ। यसरी 2 जना आज थप पोजिटिभ देखिनु भएको छ र रूपन्देहीका पोजिटिभ देखिएका संक्रमित व्यक्तिलाई अहिले बुटोल धागो कारखानामा रहेको कोरोना अस्पतालमा राखिएकोबाट त्यहाँबाट अस्पतालमा ल्याउने क्रम जारी छ। कुल संक्रमितको संख्या यसरी 59 पुगेको छ, जसमध्ये पुरुषहरू 49 जना हुनुहुन्छ भने महिला 10 जना हुनुहुन्छ। निको भएर जानेको संख्या 16 छ। रूपन्देहीमा 1 जना, नेपालगञ्जमा 1 जना, धनगढीमा 1 जना, भरतपुरमा 1 जना र वीरगञ्जमा 8 जना, विराटनगरमा 31 जना गरी कुल 43 जनाको उपचार भइरहेको छ। आजको विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज विश्व श्रमिक दिवस, 131औं विश्व श्रमिक दिवस हो। सबै श्रमिकलाई बधाई तथा शुभकामना दिन चाहन्छौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट। यसै परिप्रेक्ष्यमा यो वर्ष नर्स तथा मिडवाइफरीहरूको वर्ष 2020 पनि हो। यो पनि सम्झन चाहन्छु। कोभिड-19 को अहिलेको यो महामारी प्रकोपको अवस्थामा नर्सिङ तथा मिडवाइफहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र अन्य श्रमिकहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। सेवा दिने सबैलाई आभार व्यक्त गर्न चाहन्छु स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट र यो महामारी नियन्त्रणमा यहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। त्यो भूमिका निर्वाह भइरहेकोमा पनि हामी खुशी पनि व्यक्त गर्न चाहन्छौं र निरन्तरताको पनि अपेक्षा गर्छौं। गत वर्षहरू जस्तै यो वर्ष मनाउन नसकिए पनि कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रणमा हामीले गरेको योगदान नै यो वर्षको एउटा महत्त्वपूर्ण अवसर पनि हो हामीलाई श्रम गर्ने। त्यो हिसाबले पनि हामीले श्रमिक दिवसलाई त्यो रूपमा पनि लिएका छौं। यति भन्दै गर्दा पनि केही कुराहरू घटनाहरू छन्। आजको घटनाको कुरामा मैले यो प्रसंग विराटनगरको जोड्न चाहन्छु। एकजना गर्भवतीले सेवा नपाएर भौतारिनु परेको अवस्था, विभिन्न दुःखहरू बेहोर्न परेको अवस्था विभिन्न सञ्चार माध्यममा आउँदा हामी स्वास्थ्य तथा जनसंख्या मन्त्रालय सिंहलाई दुःख लागेको छ। यसमा हाम्रो पूर्ण रूपमा ध्यानाकर्षण पनि भएको छ। के भएको हो सत्य तथ्य पत्ता लगाएर लापरवाही भएको भए कारबाही अगाडि बढाउने मन्त्रालयको सोच छ र यस्तो क्रियाकलाप नदोहोरिन र नदोहोर्याउन सम्बन्धित सबैलाई यस मन्त्रालय आग्रह पनि गर्दछ। यो बेलामा सबै मिलेर के कोभिड-19 के कोभिड-19 भन्दा बाहिरका बिरामीहरू सबैलाई हामीले सेवा दिनुपर्ने हुन्छ। त्यसमाथि पनि आजको यो श्रमिक दिवसको उपलक्ष्यमा जुन हाम्रो
नर्स र मिडवाइफरीको वर्षको हिसाबमा पनि हामी 2020लाई लिएका छौँ। योमा एउटा गर्भवती महिलाले सुत्केरी हुन आएको महिलाले शास्ति भोग्नु अवश्य पनि राम्रो कुरा होइन। यो दोहोरिँदैन भनेर हामी विश्वास पनि गर्न चाहन्छौँ र सबै मिलेर कोभिड-19 का संभावित संक्रमितहरूको उपचार र नन कोभिड बिरामीहरू जो यति धेरै स्वास्थ्य सेवाको अपेक्षामा रहनु भएको छ उहाँहरूलाई सेवा दिनु हाम्रो मूल धर्म हो। यो निर्वाह गर्यौं भने यो श्रमिक दिवसको सार्थकता पनि रहन्छ भन्दै सबैले हातोमालो गरौं र यो संकटको घडीलाई टार्न मद्दत गरौं भन्दै मेरो आजको अपडेट यही अन्त्य गर्छु। नमस्कार। शुक्रबार यो सामग्री तयार पार्दासम्म विश्वभर 33,20,000 भन्दा बढी मानिसमा कोरोना संक्रमण देखिएको छ। यस्तै संक्रमणका कारण 2,34,000 भन्दा बढी मानिसको मृत्यु भएको छ। त्यसो त कोरोना संक्रमणबाट 10,49,000 भन्दा बढी मानिस मुक्त समेत भएका छन्। नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। नेपालमा गरिएको लकडाउनले संक्रमण फैलन जोखिम कम गरे पनि यसले दैनिक मजदुरी गरेर खाने श्रमिक किसानहरूलाई पनि समस्या थपिएका छ। सुदूरपश्चिमका किसानले लकडाउनमै गहुँ काटेर भित्राए पनि उचित मूल्य र बजार पाएका छैनन्। सरकारले न्यूनतम मूल्य निर्धारण गरे पनि गाउँमै बिचौलिया कहाँ किसानहरू सस्तोमा गहुँ बेच्न बाध्य छन्। गहुँ बिक्री गरेर धानको बेर्ना छर्न बिउ तथा मलखाद खरिद गर्ने किसानलाई लकडाउनले समस्यामा पारेको हो। अबको पालोमा कैलालीको यो सामग्री। सरकारले गहुँको मूल्य प्रति क्विन्टल 3,015 रुपैयाँ निर्धारण गरेको छ। सरकारले तोकेको न्यूनतम तर कैलालीका किसानले मूल्यभन्दा प्रति क्विन्टल 200 रुपैयाँ सस्तोमा बेच्नु परेको बताएका छन्। किसानलाई धानको बिउ र मलका लागि पैसाको खाँचो परेको बेला उचित मूल्य पाउन नसकेको उनीहरूको भनाइ छ। अहिलेको समयमा कस्तो छ भनेपछि किसानहरूलाई दोहोरो मार परिरहेको छ। किनभनेपछि एकातिर गहुँको मूल्य पाइएको छैन, दोस्रोतिर अहिले अब यो बर्खे बालीको समय आइसकेको छ। त्यसले गर्दा बर्खे बाली लगाउनलाई चाहिँ हामीलाई मलजलको आवश्यकता छ। लकडाउनले आवाज जावत तथा ढुवानी गर्न किसानहरू समस्यामा परेका छन्। त्यस्तै किसानहरू आवश्यक घर खर्च चलाउन र कृषिजन्य वस्तु खरिदका लागि सस्तो मूल्यमा गल्ला व्यापारीहरूसँग गहुँ बेच्न बाध्य छन्। सबैको समस्या छ। अब पैसा कहाँ पाऊँ? अब गाउँ लायो, फेरि खादपात सबै किन्ने हो। अब समस्या छ सब। संस्थानले अहिले पनि किसानको धान गहुँ सकिएपछि गाउँमा खरिद केन्द्र लगाउने गरेको बताउँछन्। किसानले बेचिसकेपछि संस्थानले बिचौलिया र व्यापारीबाट खरिद गर्ने गरेको उनीहरूको आरोप छ। केन्द्रीय कार्यालयबाट हामीलाई अहिलेसम्म खरिद गर्ने कुनै निर्देशन प्राप्त भएको त छैन, तर खरिद गर्ने प्रक्रियाको लागि तपाईँहरू तयार बस्नुपर्छ भन्ने मौखिक निर्देशन प्राप्त भएको छ। भर्खरै अस्ति 2-3 दिन अगाडि नेपाल सरकारले 3,015 रुपियाँ राखेको छ सायद प्रति क्विन्टलको, र त्यसैको सेरोफेरो बजार भाव सबैलाई आधार मानेर हामीले पनि सोही अनुसार मूल्य हाम्रो केन्द्रीय कार्यालय निर्देशन अनुसार सोही अनुसार काटा लगाई खरिद गर्नेछौँ। कैलाली सुदूरपश्चिममै सबैभन्दा बढी धान र गहुँ उत्पादन गर्ने जिल्लामा पर्छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार जिल्लामा 34,005 हेक्टर क्षेत्रफलमा गहुँ बाली लगाइएको छ। किसानले धानको बिउ र मल पनि पाउन नसकेको बताएका छन्। लकडाउनका कारण बिउ खोज्न टाढा जान नसकेको उनीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलालीमा गहुँले मूल्य नपाएको यो सामग्रीपछि कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि कार्यक्रममा स्वागत छ। कोरोना भाइरस संक्रमण फैलन नदिन र जोखिम न्यूनीकरण गर्न गरिएको लकडाउनका कारण कतै उत्पादित सामग्रीले बजार नपाउने मात्र होइन, पशुपालनका लागि चाहिने आवश्यक सामग्रीको समेत व्यवस्थापनमा समस्या भएको छ। यस्तै समस्यामा छन् तनहुँका पशुपालक कृषकहरू। लामो समयसम्म जारी लकडाउनका कारण
पर्याप्त मात्रामा गाई भैँसीका लागि आवश्यक पर्ने दाना, चोकर, पराल उपलब्ध नहुँदा दुध उत्पादन समेत घट्न थालेको छ। अबको पालोमा तनहुँको यो सामग्री। तनहुँको बन्दीपुर गाउँपालिका 5 स्थित याम्पा फाँटका कृषकहरू व्यावसायिक रूपमा कृषि तथा पशुपालन व्यवसायमा आबद्ध छन्। 4-5 वटादेखि 250 वटासम्म गाई भैँसी पालन गरी दूध उत्पादन गर्दै आएका यहाँका कृषकहरूको व्यवसाय लकडाउनका कारण धरापमा पर्ने अवस्थामा छ। अन्य पेसा व्यवसायलाई बन्द गरे पनि गाई भैँसीलाई भोकै राख्न नसकिने हुँदा यहाँका कृषकहरू थप समस्यामा परेका छन्। यत्रो दुध नालीमा खनाउनु पर्ने अवस्था आउँथ्यो। जे होस् दुध चाहिँ लोको छ, पैसा चाहिँ पाइएको छैन। 4 महिना भयो बाबु। 13 वटा गाई, एउटा भैँसीले गर्दाखेरि 14 वटा थियो। मेरो लगभग 40 लिटर 45 लिटर दुध आइपुग्यो दैनिक। यतिखेर चाहिँ अहिले दुधै छैन, 20-25 लिटर भन्दा छैन। दाना चोकरको समस्या अत्यन्तै परेको छ। गाईहरू खान नपाएर दुधहरू घटेको अवस्था छ। निकै दुधहरू घटिरहेको छ। दाना चोकरको चाहिँ साह्रै समस्या परेको छ। बन्दीपुर याम्पा फाँटका कृषकहरूले दैनिक 5000 लिटर बढी दुध उत्पादन गर्दै आए पनि लकडाउनका कारण अहिले मुस्किलले 3000 देखि 3500 लिटरसम्म दुध उत्पादन गर्ने गरेका छन्। यहाँ उत्पादित दुध पोखराका सुजल र सफल डेरीले दैनिक खरिद गरेर लगे पनि विगत 4 महिनादेखि कृषकहरूले दुधको पैसा भुक्तानी पाउन सकेका छैनन्। अब यता दाना पनि खुवाउन पाइरहेन, पुरा दुध पनि झरिरहेन। अब परालको पनि त्यस्तै समस्या, हरेक कुराहरू समस्याहरू चाहिँ किसान पनि भइरहेछ र अर्को कुरो भुक्तानी पनि आइरहेन। यसले चाहिँ बडा समस्या चाहिँ परिरहेछ। यो केन्द्रीय सरकार, स्थानीय भनौँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीयहरू मिलेर केही राहतको व्यवस्था गरिदियो भने सायद किसानलाई चाहिँ के सहुलियत हुन्थ्यो। पराल किनेर खुवाम, एक टिपलाई 1 लाख रुपियाँ पर्न पर्ने गयो, 70-80 हजार नभएर। अनि त्यसपछि हामीले हरियो घाँस काटेर खुवाउँदाखेरि चाहिँ गाईको फुड पोइजन भएर 8-10 वटा गाई त्यत्तिकै यताउता गरेर गाई यो बिचमा चाहिँ मरेर गयो। अब औषधि लिन जाम, पसल कहीँ पनि खुला छैन। 230 वटा गाई भैँसी पाल्दै आएको भट्टराई मल्टी एग्रोले लकडाउनका कारण गाईलाई ज्वरो आउँदा समयमै उपचार गर्न नसक्दा 7 वटा गाई मरेका छन्। लकडाउनको समयमा सामाजिक दूरी कायम गर्नुपर्ने भए पनि कृषि कर्ममा त्यो सम्भव नहुने हुँदा जोखिम मोलेर पेसामा खट्नुपर्ने कृषकको बाध्यता एकातिर छ। दाना चोकर प्रति बोरा 1400 रुपैयाँमा खरिद गरेका कृषकहरूले लकडाउनका क्रममा 1 बोरा दाना चोकरको 2200 देखि 2300 रुपैयाँ र 3000 देखि 3200 रुपैयाँमा प्रति टिप पराल खरिद गरेको कृषकहरूले अहिले 50,000 रुपैयाँ भन्दा बढी रकम तिर्नुपर्ने अर्को बाध्यता थपिएको छ। दैनिक यो याम्पा फाँट एरियामा 5000 लिटर दुध छ। त्यसमा लगभग साना ठुला गरेर 25 वटा जति फार्मै दर्ता गर्नुभएका किसानहरू हुनुहुन्छ र अरू बाँकी 105 जना जति चाहिँ नर्मल किसान 4 वटा 5 वटा 6 वटा गाई पाल्ने किसान हुनुहुन्छ। लकडाउनको समयमा गाई भैँसीका लागि आवश्यक पर्ने दाना चोकर पराल सहजै पाउन नसकिएको र पाए पनि दोब्बर मूल्य तिर्नुपर्ने बाध्यता रहेको कृषकको गुनासो बढ्दै गए पनि स्थानीय तह तथा अन्य सरकारवाला निकायले यसतर्फ ध्यान दिन सकेका छैनन्। कृषि तथा पशुपालन व्यवसायलाई प्रभावकारी रूपमा अगाडि बढाउनका लागि यस सङ्कटको घडीमा नजिकको सरकारको रूपमा लिने स्थानीय तह तथा अन्य सरकारवाला निकायले स्वास्थ्य सुरक्षाको ख्याल गर्दै पशु आहारको सहज व्यवस्थापन, उत्पादन उपजको बजारीकरण जस्ता विषयमा ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट नारायण खड्काको रिपोर्ट। यस्तो समस्या तनहुँमा मात्र होइन, सबैतिर छ। संक्रमण फैलन नदिन लकडाउनलाई कडा बनाउँदै लैजानुपर्ने भए पनि कृषि उपजको बजार व्यवस्थापन लगायतमा भने उचित ध्यान पुर्याउन आवश्यक छ। दूध उत्पादन र तरकारी खेतीलाई मुख्य पेसा बनाएका धादिङका किसानहरू पनि समस्यामा छन्। कोरोना भाइरसको संक्रमण फैलन नदिन 1 महिना बढीदेखि गरिएको लकडाउनका कारण उत्पादित दूध र तरकारी बजार पठाउन नसक्दा किसानहरू समस्यामा परेका हुन्। कस्तो छ धादिङका किसानहरूको समस्या? अबको पालोमा धादिङको यो सामग्री।
दूध र तरकारीलाई नै मुख्य पेशा बनाएर आएका धादिङका किसानहरू यति बेला चरम समस्यामा छन्। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गत चैत 11 देखि गरेको लकडाउनका कारण उत्पादन भएको दूध र तरकारी किसानहरूले बजार पठाउन पाएका छैनन्। मुस्किलले पठाएको केही तरकारीले पनि बजार भाव नपाउँदा किसानहरू निराश भएका छन्। मेरो हालै अहिले खेती व्यवसाय भने चाहिँ तरकारी र दूध हो। दूध पनि खासै नबिकेर मैले दूधमा पनि अब गाई भैँसी पुरै हटाइरहेको छु। 10 वटा भैँसीबाट अहिले घटाएर 5 वटामा झारेको छु। ढुटो चोकड किन गयो तपाईँहरूले देखिहाल्नुभयो, ढुटो चोकडको स्थिति त्यही हो। वर्षको तरकारी खेतीबाट 1.5-2 लाख रुपियाँ 3 लाख रुपियाँ खर्च घटाएर त्यति पैसा लिइरहेकै मान्छे हो एक सिजनमा। दुधबाट चाहिँ मेरो मासिक लाख रुपियाँभन्दा माथि चाहिँ दुधको पैसा आइरहन्थ्यो। अब अहिले लकडाउन भएपछि चाहिँ दुध कटिरहेको पनि छैन, कटिया दुधको पनि पैसा आएन। एकातिर उत्पादन भएको तरकारी बजारमा खपत हुन सकिरहेको छैन, अर्कोतिर किसानलाई व्यवस्थापन गर्न कठिन भई बारीमै कुहिएर नाश हुन थालेको छ। यस वर्ष मात्र धादिङका 12,000 भन्दा बढी घर परिवार तरकारी खेतीमा रहेको तथ्याङ्क छ। धादिङमा 8,000 व्यावसायिक किसानले 5,823 हेक्टर क्षेत्रफलमा तरकारी खेती गर्दै आएका छन्। तर यसरी उत्पादन गरिएको तरकारी बजारमा जानै रोकिँदा तरकारी कुहिने अवस्था आएको छ, जसले किसानको लगानी बालुवामा पानी जस्तै हुने चिन्ता बढेको छ। यतिखेर त 60-70 रुपियाँ त्यस्तोमा भाउ थियो हैन। अब अहिले त 10 रुपियाँ पनि भाउ छैन। अब लैजानु परेको छ, कसरी लैजाने हो, होरिदिने भन्छन्, टिपिया छैन, केही गरेको छैन, त्यतिकै खेर गइरहेको छ। तरकारी व्यवसाय जस्तै लकडाउनले दुग्ध व्यवसाय ओह्रालो लागेको छ। बजारमा दूध आपूर्ति गर्न मात्र होइन, गाई भैँसीलाई खुवाउने ढुटो, चोकर र पराल लगायतका दाना जुटाउन समेत किसानलाई हम्मे परेको छ। दुग्ध व्यवसायबाट राम्रो आमदानी गर्ने सपना बोकेका स्थानीय कृषकहरू यति बेला लकडाउनले व्यवसाय नै धराशायी भएपछि अब के गर्ने भन्ने चिन्तामा छन्। किसानहरूलाई अब दुग्ध व्यवसायबाट फाइदा लिने भन्दा पनि गाई भैँसीलाई दाना कसरी खुवाउने र बैंकको किस्ता कसरी तिर्ने भन्ने चिन्ताले बढी सताउन थाले। यो अब चाहिँ हामी तरकारी किसान दुग्ध विकास गर्ने अब चाहिँ एउटा फर्म खोलेर गाई भैँसी पाल्ने किसानहरूलाई धेरै मार्ग अब चाहिँ यसमा गएर अब चाहिँ धेरै कठिनाइ भयो, धेरै मार्ग भयो। दाना आएन, अब चाहिँ गएर तपाईँको गएर पराल आएन, अब थोरै होइन, घाँस जङ्गलबाट घाँस ल्याएर खुवाउन पर्ने पाउने स्थिति हाम्रो भएन। त्यसो हुँदाखेरि हामी एक तरफ खानपानको घाटामा पर्यौँ, अर्कोतर्फ गएर अब चाहिँ बजार व्यवस्थापनको घाटामा पर्यौँ। धादिङमा अधिकांश कृषकहरूको अहिले दूध बिक्री भएको छैन। जति दूध बजारमा जान्छ त्यसको पनि किसानहरूले उचित मूल्य पाएका छैनन्। दूध व्यवसाय कृषकहरू 1 महिनाकै अवधिमा आफूहरूको दुग्ध व्यवसाय 50% भन्दा बढी घाटा खाइसकेको बताउँछन्। लकडाउन अझै लम्बिए व्यवसाय र बैंकको ऋणको अवस्था के होला भन्ने चिन्ताले किसानलाई काम गर्ने जाँगर समेत घटाइदिएको छ। सरकारले यस्तो अन्यलमा रहेका किसानलाई आश्वस्त पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। लकडाउनले कृषि उत्पादनमा बजार पाउन नसकेको यो सामग्रीपछि कोरोना अपडेटमा एकैछिन विश्राम। विश्रामपछि कोरोना अपडेटमा पुनः स्वागत छ। कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित भएका देशहरू अमेरिका, इटली, स्पेन लगायतका देशहरू रहेका छन्। त्यसो त सार्कका कुनै पनि देश संक्रमण मुक्त छैनन्। सार्कका सबै देशमा कोरोना संक्रमण फैलिसकेको छ। यस्तो अवस्थामा आम मानिसले सावधानी अपनाउन आवश्यक छ। विश्व स्वास्थ्य संगठनले कोरोना अति जोखिमयुक्त देशबाट नेपाललाई जोखिमयुक्त देशमा राखेको छ। यो हाम्रा लागि सुखद समाचार हो। लकडाउनको समयावधि लम्बिँदै जाँदा रोकिएका निर्माण कार्य समेत विभिन्न जिल्लामा सुरु हुन थालेका छन्। दाङमा सर्वदलीय बैठकले निर्माण कार्य सुरु गर्ने निर्णय गरेको छ। कति छन् दाङमा रोकिएका निर्माण आयोजना, कसरी सञ्चालन गरिँदैछ, दाङको यो सामग्री।
दाङमा लकडाउनका कारण रोकिएका विकास निर्माणका काम सुरु हुने भएका छन्। हालै बसेको सर्वपक्षीय बैठकले राष्ट्रिय गौरव आयोजना र अन्य विकास योजनाहरूको निर्माण कार्य सुरु गर्ने सहमति जुटेको हो। सडक, सिँचाइ लगायतका अत्यावश्यक विकास निर्माणका कामहरू सुरु गर्ने सर्वदलीय निर्णय अनुसार जिल्लामा विकास निर्माणको काम अघि बढाइएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिए। तत्काल कामहरू नगर्दाखेरि बर्सातको समयमा बाढी पहिरो तुफान लगायतका समस्याहरू आउन सक्ने र आधाभन्दा बढी कामहरू भइसकेका जुन आयोजनाहरू छन् त्यो आयोजनाहरूमा क्षति पुग्न सक्ने खालका कामहरूलाई तोकिएको सतर्कता र सुरक्षाको मापदण्डभित्र रहेर सञ्चालन गर्न सकिन्छ कि भन्ने खालको जुन सहमति भएको थियो त्यही सहमति अनुसार केही कामहरू सञ्चालन गर्ने प्रयास चाहिँ गरिरहेका छौँ। मदन भण्डारी लोकमार्ग, घोराई तुलसीपुर सडक खण्डको विस्तार, देउखुरीको लमही कोइलाबास सडक खण्ड र जिल्लाका अन्य विकास निर्माणको कामलाई अघि बढाइने निर्णय अनुसार निर्माण कार्य सुरु गरिएको हो। स्वास्थ्य सुरक्षालाई विशेष ध्यान भने दिनुपर्ने पूर्वाधार विकास कार्यालय दाङका प्रमुख वासुदेव भण्डारीले बताए। कोरोनाको त्रासका कारण रोकिएका विकास निर्माणका आयोजनाहरू सुरु गर्न निर्माण कम्पनीहरूलाई भनिसकिएको छ। स्थगित भएको निर्माण कार्यहरू सुचारू गर्नको लागि माथि मन्त्रालयबाट पनि अब हामीलाई निर्देशनहरू आएको छ होइन। त्यो अनुसार चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायले चाहिँ सुधार गर्नको लागि चाहिँ जानकारी गराएर उहाँबाट त्यो उच्च स्तरीय समितिको निर्णय चाहिँ पूर्ण पालना हुने गरी कति म्यान पावर लगाउने, कति मेटेरियल, कति गाडीबाट लगाउने भन्ने हिसाबमा उहाँहरूकोबाट निवेदन लिने। निवेदनलाई चाहिँ हामीले अनुमति दिन मिलेन, जिल्ला प्रशासन कार्यालयलाई चाहिँ सिफारिस गरेर हामीले पठाइराखौँ। तुलसीपुर अमिलिया सडक खण्ड देउखुरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीदेखि शिवखोलासम्म सडकको मर्मत, दङ्सी शरणको बैबाङ र घुराईको सेवार खोलामा पक्की पुल निर्माणको काम सुरु भइसकेको सडक डिभिजन कार्यालय दाङका डिभिजन प्रमुख निरज साक्यले जानकारी दिए। लकडाउन पश्चात रोकिएका योजनाहरूमा हाल केही खकुलो काम गर्ने भन्ने किसिमको चाहिँ कुरा चाहिँ हाम्रो विभागमा अन्तर्गत चाहिँ यहाँ हाम्रो आएको छ। त्यसमा पनि हामीले वर्गीकरण गरेका छौँ। जुन चाहिँ सडक र पुलका कामहरू चाहिँ यो बर्सात अगाडि क्षति हुने पुलहरू र सडकहरू चाहिँ तुरुन्त तिनलाई चाहिँ यो उसमा चाहिँ बनाउने, त्योभन्दा अरू चाहिँ प्रायोरिटाइज गर्ने, अरू प्रायोरिटीमा नपरेका सडकहरूलाई चाहिँ तिनलाई अलिक पछि नै गर्ने भन्ने कुरा पनि भएको छ। निर्माण व्यवसायीहरूले भने कामलाई अगाडि बढाउन मजदुरहरू नभएको बताएका छन्। काम गरेको चाहिँ तपाईँको तिहार पछाडिदेखि सुरु गरेको त्यो प्रोजेक्ट आयोजना चाहिँ हाम्रो सम्झौता भएको जनवरी 2019मा हो। त्यसमा पनि 8-9 महिना चाहिँ हाम्रो डिले भयो। एक्जिम ब्याङ्क अफ इन्डियाले गर्दा पनि हाम्रो डकुमेन्टेसन प्रोसेस नै त्यही अलि लामो भएर पनि यता नेपालमा सम्झौता भए पनि इन्डियाबाट चाहिँ त्यति रेस्पोन्स नआएपछि यो चाहिँ अलि ढिला हुन गएको 8-9 महिना चाहिँ त्यो हाम्रो 2021 जुलाईसम्म सक्नुपर्ने हो। दाङमा पूर्वाधार कार्यालय अन्तर्गत 70 बढी आयोजना निर्माणका क्रममा अलपत्र छन्। स्थानीय तहले सञ्चालन गर्ने अधिकांश विकासे काम पनि अझै पुरा हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। लकडाउनले आर्थिक क्षेत्रमा मात्र प्रभाव पारेको होइन, आम मानिसलाई स्वास्थ्य सेवा लिन स्वास्थ्य संस्थामा जान समेत समस्या थपिएको छ। बालबालिकाहरूलाई नियमित लगाउनु पर्ने खोप कार्यक्रम समेत केही समय प्रभावित भएको थियो। बर्दियामा भने बालबालिका खोप कार्यक्रम पुनः सुरु भएको छ। खोप कार्यक्रम नियमित सुरु भएपछि कस्तो छ बर्दियाको स्वास्थ्य संस्थाको अवस्था? अबको पालामा बर्दियाको यो सामग्री। बर्दियामा लकडाउन तथा कोरोना संक्रमणको त्रासका कारण 1 महिनादेखि रोकिएको बालबालिकाहरूको नियमित खोप कार्यक्रम पुनः सञ्चालनमा आउने भएको छ। खोप कार्यक्रम नियमित गर्न नसकिए आगामी दिनहरूमा अन्य समस्या उत्पन्न हुने भएकाले यो सेवा सुचारू गर्नु परेको चिकित्सकहरूको भनाइ छ। बर्दियाका अन्य पालिकामा 19 गतेदेखि सुरु हुने भए पनि बर्दिया अस्पतालमा भने खोप कार्यक्रम सुरुवात भइसकेको छ। जन्मेदेखि 15 महिनाका बालबालिकालाई खोप कार्यक्रम सञ्चालन गर्न स्थानीय तहलाई अनुरोध गरिएको स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। यो वैशाख 19 गतेदेखि यो कार्यक्रम खोप सेवा कार्यक्रमलाई चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। यो आधारभूत स्वास्थ्य सेवा हो। यो खोप सेवालाई चाहिँ हामीले चाहिँ नियमित गर्नुपर्छ, खोप सेवा सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूलाई स्थानीय सरकारलाई चाहिँ हामीले अनुरोध गरेका छौँ।
बर्दिया अस्पतालमा खोप कार्यक्रम सञ्चालन गर्दा स्वास्थ्यकर्मीहरूले मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगरी खोप सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। बर्दिया अस्पतालमा खोप सेवा सुचारू भएपछि सेवाग्राहीको चाप बढेको छ। बच्चा लगाउन पाउला कि नपाउला अब होइन कस्तो त हुन्छ आफूलाई सोचेर प्यारेन्ट्स गएको हिसाबले आफूलाई हुन्छ अलिक डरै लागेर हुन्छ अनि अहिले पाइयो अलिकति राहत चाहिँ महसुस भइरहेछ। दूरी काम गरेर खोप लगाउन चाहिँ दूरी काम गरेर लगाउनेहरू अलिक सुचारू गरेको छ। यो एकदम सुचारू गरेकोमा एकदम खुसी नै छौँ है। बर्दिया जिल्लामा 197वटा खोप केन्द्र मार्फत BCG लगायतका अन्य खोपहरू लगाइने जनाइएको छ। बालबालिकाको खोप सेवा अत्यावश्यक र आधारभूत सेवाभित्र पर्ने भएकाले पनि यसलाई सञ्चालन गर्नु परेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। अत्यावश्यक सेवामा परे भएको हुनाले हामीले बालबालिकाहरूलाई खोपबाट वञ्चित नहोस् र खोपबाट सँगसँगै किसिमको रोगबाट बचाउनको लागि हामीले खोप चाहिँ प्रदान गरेका छौँ र यो अहिले जनरेट 1 महिनाको ग्यापमा यसरी कार्यक्रम सुरु भएको छ। बर्दिया जिल्लाको गेरुवा गाउँपालिका र राजपुर नगरपालिकामा भने जेठ 2 गतेदेखि नियमित खोप सेवा सुरु गरिने स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। कोरोना भाइरसको संक्रमणको बेला अत्यावश्यक सेवा प्रभावकारी रूपमा सञ्चालन गरिरहँदा सामाजिक दूरी कायम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। लकडाउनका कारण विभिन्न क्षेत्रमा प्रभाव पर्न थालेपछि नेपालमा लकडाउन खुकुलो बनाउनु पर्ने धारणाहरू समेत आउन थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले वैशाख 25 पछि लकडाउन केही खुकुलो हुने सङ्केत गर्नुभएको छ। मन्त्री ढकालले दैनिक जीवनयापन सहज हुने गरी लकडाउन खुकुलो हुने सङ्केत गर्नुभएको हो। कस्तो हुन्छ त अबको लकडाउनको मोडल, हेरौँ मन्त्री ढकालको यो भनाइ। बन्दाबन्दी खोल्ने खालको विषयमा चाहिँ विगतको भन्दा अलि नयाँ ढङ्गले जानुपर्छ, त्यसलाई सहजीकरण गर्दै जानुपर्छ। कृषि उद्योग धन्दाहरू अरू विभिन्न खालका विषयको अतिरिक्त सबैभन्दा महत्त्वपूर्ण कुरा कोरोना भनेकै कारणले गर्दा अरू दीर्घ रोगीहरू, नसर्ने रोगीहरू अस्पतालको सेवाबाट जुन वञ्चित हुने, घरमा मान्छे बिरामी भयो भनेदेखि यो लकडाउनको कारणले व्यक्तिहरू अस्पतालसम्म पुग्न नसक्ने, यसलाई चाहिँ अब एम्बुलेन्सहरूलाई एकीकृत फर्ममा ल्याएर कसरी सेवा प्रदायलाई चाहिँ सुचारू गराउन सकिन्छ भन्ने विषयमा पनि हामी आवश्यक गृह कार्यका साथ त्यो काममा पनि लागिरहेका छौँ। कोरोना भाइरसका कारण उत्पन्न महामारी कुन औषधिले ठिक पार्न सक्छ? यस प्रश्नको जवाब खोज्नका लागि विश्वभरका अनुसन्धानकर्ताहरू कडा परिश्रम गरिरहेका छन्, तर सफलता हात लाग्न सकेको छैन। एन्टिअक्सिडेन्टले प्रतिरोधात्मक क्षमता बढाउनमा कति मद्दत गर्दछ भन्ने बारे पनि अहिले अनुसन्धान जारी नै छ, तर यो अनुसन्धान अझै ठोस परिणाममा पुग्न सकेको छैन। त्यसैले सङ्क्रमणको जोखिमबाट बच्नका लागि आवश्यक सावधानी अपनाउनुको विकल्प हामीसँग छैन। हवस् त, यिनै विविध सामग्रीसँगै आजका लागि कोरोना अपडेट यति नै। कोरोना सङ्क्रमणबाट बच्न गरिएको लकडाउनको पालना गरी सुरक्षित रहन हामी आग्रह गर्दछौँ। कोरोना अपडेट सम्बन्धी हामी पुनः अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।